बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ। किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले सुधा नमस्कार गरेको हाम्रो राजालाई। अहिलेको नेताहरू जाओस् त, त्यहाँ गइसकेपछि त नेताहरू नमस्कार हजुर भनेर हिँड्छन्। At this moment that he knew he fucked up. मेरो सिक्री नै लुट्यो बाबु, खत्तम। 2.5 तोला घर कसै जानु अब? बाटैबाट यो राडी जोले बोला लुट बाजी राडी जोले छाडा बोलो तपाईले सिग्री चाहिँ अलि चोरी हुने चिजहरु सुरक्षित स्तरका राख्नु पर्दैन त नि? के दादा भाइ होसै भएन। अब के गर्नुहुन्छ दाइ? अब के अब के गर्नुहुन्छ त? अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब। खत्तम। बाई बाई, टाटा, गुड बाई। भेटाउनु भएको छ उहाँलाई दिदिनुहोस्, उहाँलाई दिदिनु होला। हिजो हराएको 2.5 तोलाको सिक्री यता आइपुगेछ है। यहाँ भेटियो, सम्बन्धित निकायसम्म चाहिँ भिडियो पुऱ्याएर चाहिँ काकालाई सिक्री फिर्ता गरौँ। सिक्री सही सलामत छ, अब रुन पर्दैन है त। होइन होला के हो? तपाईको हराएको सुनको सिक्री भेट्यो भने के गर्नुहुन्छ तपाई? म तारी पड्काउँछु। I'll have to ask my accountant about that. तपाई कलाकार हुनुहुँदो रहेछ नि खास? कलाकारै रहेछु म त। म पनि हुन्छु भने भा होइन। यस्तै भगवानले पनि अब विदेशबाट आएको काम नपाएर बेरोजगारी भइरहेको थिएँ, अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको। मलाई नाटक खेल्ने दाइ भन्यो, खेल्छु नि भाइ भनी मैले। अनि खेल्ने रावणको रोल दियो के पहिल्यै नै, रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जसै छु कि। खत्तम। बाई बाई, टाटा, गुड बाई, गया। तपाईको पीडामा रमाउनेलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ भन्नुहोस् त फेरि? मेरो पीडा नरमाउनुहोस् होइन, रमाउनु हुन्न, गाह्रो हुन्छ। जो श्रीमतीले केही भन्नु भएन, बच्चा बच्चीले गाली गर्नु भएन, के अब त्यो किन लाएर गए भन्नु भएन? किन गएको? त्यसो जानुहुन्छ त्यत्रो सिन लगेर यस्तो मको सुन हराइहाल्यो भने ल म त सुतेँ भनिसकेपछि म त निराइ छु। अनि मैले चाहिँ 2.5 तोला मात्रै भनिछु। म त आत्तिएर क्या, मेरो मनले आत्तिएर मेरो 2.5 तोला भने अब निवेदन लेख्न त जानु पर्यो। निवेदन लेख्न जाँदाखेरि त अब निवेदन लेख्न गएँ 3 कुन्नेमा। पहिला 100 नम्बरमा फोन गरेँ, 100 नम्बरले भन्नुभयो सेम्बुमा जानुहोस्, सेम्बुले भन्नुभयो 3 कुन्ने जानुहोस्। अनि 3 कुना गइसकेपछि अनि ओ भाइरल आयो भने पुलिसहरूले अनि भनिसकेपछि ल यसलाई थुन्न पर्छ भन्नुभयो। मलाई त डर पनि लागेको छ नि। कति वर्ष हुनुभयो राजकुमार दाइ? म भएँ बाबु 50 वर्ष 51 लाग्छ। अझै पनि यङ देखिनुहुन्छ। उमेर पनि धेरै भएको थिएन नि भाइ। 50 भनेको भर्खरकै हो। पीडा धेरै भयो होला है? पीडा भएन नि, कति आनन्द आयो मलाई त। ओहो मैले त यत्रो रमाइलो भयो जस्तो लाग्यो। सुन हराएको पनि चित्त त दुखिहाल्छ नि। रमाइलो त भाइको रमाइलो लाग्यो। एकैछिन कति हाँसी, एकैछिन टुहाँ पर्यो। अस्तिसम्म चित्त दुखिरहेको थियो सुन हराएको। अब हजुरको मुस्कान देखेर नै, भाइको मुस्कान देखेर आनन्द फिलिङ्स आयो मलाई त। छोरा चाहिँ नि छैन, छोरी छ एउटा बुढी छ। एउटा बुढी सबैको एउटै हुन्छ नि होइन, अरूको 2-3टा नै हुन्छ। खत्तम। हुन्छ त्यस्तो गर्नु भएन होला। गरी त अनुहार हेरी राम्रो लाग्यो, आनन्दको फिलिङ भयो। यही ठिक छ होइन। म एकखेप खाना खाएर आउँ कि के गरौँ है? लाइ पाइन्छु, खाना पनि खानु मन लागेछ, भोक पनि लागेछ। भोलि पर्सि राजा आउनुहुन्छ। राजा आएपछि टिका लाउनु जाने दसैँमा। हजुर त्यो त सिक्री फसिया थियो,
भाइरल पनि भाँदै भन्ने आउने सुन दिन्छन् क्या सिक्री राजाले कुखुराको मासु गाईको घिउ यो भिडियो हेर्नेलाई आई लभ यु